विश्वसनीयता र मर्यादित, जवाफदेहिता अनि सन्तुलित, अभिव्यक्ति साथै सत्य तथ्य सहितको कार्यक्रम विराट विशेष। विश्वसनीयता र मर्यादित, जवाफदेहिता अनि सन्तुलित, अभिव्यक्ति साथै सत्य तथ्य सहितको कार्यक्रम विराट विशेष। दर्शकवृन्द, हामी यति बेला सुनसरी रामधुनी नगरपालिका वडा नम्बर 3 मा आइसकेका छौँ। अस्ति कार्तिक 2 गते मात्र आएको बेमौसमी पानीका कारण यहाँ बाढीले हजारौं स्थान चाहिँ विस्थापित भएका छन् भने दर्जनौं घर परिवार त पुनः विस्थापित नै छन्। यहाँका विषयमा हामी यहाँका कस्तो कुन क्षेत्र चाहिँ धेरै असर पर्यो भन्ने विषयमा बुझ्न आएका छौँ। यसै विषयमा स्थानीय र सरोकारवालासँग पनि कुरा गर्नेछौँ। यहाँ राधाकृष्ण टोलका स्थानीयसँग पनि उहाँहरूको कुरा सुन्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हामी दुखी गरिब छौँ। हामीले बोलेका कुराहरू पनि कसैले अब खाने बुझ्दिने, हाम्रो दुःख बुझ्दिने कुनै समस्या कसैले बुझ्दिन सक्नु भएन। हामीलाई अरू बेला त जस्तो सुकै छ हामीले दिन बिताएर निर्वाचन गरिरहेका छौँ। माघी जोगी बनीबुतो गरेर हामीले बाँचिरहेका छौँ। तर हामीलाई जब यो खोलो बाढी आउन थाल्छ, राति कहाँ जाने, कसरी गर्ने, आज हामी कहाँ गएर बचाउँ भन्ने एकदम हाम्रो ठुलो उपयोग यो भयो। हामीलाई यो खोलामा तटबन्धन चाहिँ सबैभन्दा ठुलो हामीलाई उपदेश यही चाहियो। हामीलाई 2 किलो चामलको रात पनि चाहिएन, एउटा कमलको रात पनि चाहिएन, 5 रुपियाँको रात पनि हामीलाई चाहिएन। तर हामी जनता बचाउनुपर्छ र शिर्पा सरकार हाम्रो राज्यमा छ, हामीलाई सुरक्षा गर्नुपर्छ भने राजा नै सबै हामी मान्दछौँ। हामीलाई जिन्दाबाद भएर यो सिङ्या दचकिचा खोलाको पुलदेखि हाटखोलाको पुलसम्मलाई चाहिँ हामी ठुलो अभियान गर्छौँ। हामीलाई तटबन्धनको लागि कसरी गर्नुपर्छ, कति फुट बाँध्नुपर्छ र हामी व्यक्ति हामी जनता बाँच्छौँ, त्यो उपयोगमा हामीलाई सरकारले एकदम देखिदिनु पर्यो। तत्कालको लागि राहत होइन, दीर्घकालीन समयसम्मको लागि तटबन्धन निर्माण हो। हजुर, दीर्घकालसम्म हामीलाई यो तटबन्धनको चाहिँ एकदम ठुलो पहल हामीलाई, अरू केही चाहिँदैन हामीलाई। यहाँहरूकोमा यहाँले देखे अनुसार यहाँको बस्तीमा चाहिँ कति क्षति भएको छ यहाँको अनुमान? हजुर, अब यो घरको लागि भरेदेखि नै खाने चामल छैन, खेती बिउन नै भयो छैन यहाँको लागि। एउटा गरिब दुखीले त्यहाँ बटिया गरेको त्यसको बिउनै भयो छैन, त्यो कहाँ जाने, खालि फ्याक्ट्री खटेर खान्छ, त्यसको नि बिउन छ। अब यहाँ अरू 2 घरै छोडेर उनीहरू अर्को ठाउँमा गएर बासबासीहरूको घर आधा डुबेको छ। यति 3-4 घरमा चाहिँ हामीले देख्यौँ एकदम बिजोकै छ। मेरो मोहन राउत घर भन्नुहुन्छ भने मेरो भुइँ घर छ, ढलान छैन। मेरो 10-11 जनाको परिवार छ, मसिना बालक छन्। ती बालक अहिले घुँडा भाँसिएर घरभित्र बसिरहेका छन्। माटो बोकेर कोही केटाकेटीले अहिले माटो हालेर बस्ने स्थान बनाउँदैछन्। हामीलाई कुनै बाँच्ने स्थान र हामीले पहल गर्दा पाउँछौँ भने हामीलाई सबैभन्दा ठुलो तटबन्धनको चाहिँ आशा हामीले पूर्ण गर्नुपर्छ। सरकारले अथवा पत्रकारले हेरिदिनुपर्छ कि अध्यक्षले हेरिदिनुपर्छ कि टोलविखले हेरिदिनुपर्छ कि नगरले हेरिदिनुपर्छ कि अथवा सरकारले राज्यले हेरिदिनुपर्छ कि हामीलाई चाहिँ सबैभन्दा ठुलो उपयुक्त हुने तटबन्धनको आशा र पूर्ण हामी यति व्यक्त गर्दछौँ। यहाँहरूले कसरी व्यवस्थापन गरिराख्नु भएको छ? अहिले चाहिँ हाम्रो यहाँको सरकारवाला निकायहरू यहाँ समक्ष आउनु भइसकेको छ या छैन? तपाईँहरूले कसरी म्यानेज गरिराख्नु भएको छ, व्यवस्थापन गरिराख्नु भएको छ? आउनुहुन्छ, यसो हेर्नुहुन्छ, हामी केही गरिदिन्छौँ, केही रात पाउनुहुन्छ भनेर उहाँहरू चित्त बुझाइदिनुहुन्छ। हामीले राति बस्ने ठाउँ छैन, कहाँ गएर भने त्यो रात कहिले आउने? 2 किलो चामल र आधा र एउटा कमल दिएर हाम्रो रात पुरा हुँदैन। हामीलाई 1 किलो चामल त एकै छाक हुन्छ,
एउटा कमल दियो 2 दिन हुन्छ, एउटा झोल दियो 1 हप्ता हुन्छ। त्यो हामीले कसरी काट्छौँ त? हामीलाई सबैभन्दा तातो न्यानो ढुक्कको अभिवादन हामी मान्दछौँ। सबैभन्दा हार्दिक स्वागत हामी गर्न चाहँदछौँ कि हामीलाई तटबन्धनको चाहिँ ठुलो हाम्रो विज्ञासन हामी मान्दछौँ। तु रात आएभन्दा छिटो प्रचलित गरेर हाम्रो यो तटबन्धन चाहिँ हुनु पर्यो, यति हामी आज्ञा गर्छौँ। हजुरहरूलाई चाहिँ यो तटबन्धको महसुस चाहिँ यो बेला मात्रै भएको हो कि अगाडिसम्म पनि पहिले पनि भएको 72 सालमा भएको। यो यस्तो बाढी पीडित भइरहेको थियो। निवेदन हाल्ने दाता म हुँ। मैले वडा कार्यालयमा गएर निवेदन हालेँ, तर म निवेदनवालाको र म पीडितवालाको कुनै पनि सरकार भएन। भरे अरूले नपाऊ, त्यो बाढी पीडित नहुनेले चामल पाए, कमल पाए, भाँडा बटुका पाए, सबै थोक पाए, चिनी पाए, पैसा पाए, तर मेरो नामै लेखिएको थिएन। त्यो बेला मोहनबहादुर भनेर नामै लेखिएको थिएन। यहाँ एउटा व्यक्ति हुनुहुन्छ, बहिनीको नाम के अरे? शकुन्तला दालको घरमा 15 दिनसम्म भुसीले पकाएको खोले जस्तो ठाउँमा बस्दा पनि उहाँको नाम लेखिएन। मैले जबरजस्ती तिर्पल वडा कार्यालयमा गएर खोज्दाखेरि तेरो के अधिकार छ, तँलाई चाख्लास, तेरा खुसीले तिर्पल खोज्न पाउँछस् भनेर मलाई जबरबन्द पनि गरे। मैले यतिसम्म पनि गरेर म एउटा कर्मचारी व्यक्ति त केही होइन, तर जनताको दुःख म पनि जनतै हुँ। मेरा वरिपरि छिमेकीलाई दुःख भयो यस्तो भनेर म अघि सरेर एउटा निवेदन दाख्ता भएर मैले काम गर्दा मैले त्यति भनाइ पाएँ। तर मैले पनि त्यस बेला त मैले केही खान बिहान त पाइनँ। अरू बाढी पीडित त नपर्ने चौकारीले पाएँ, ठुला ठालुले पाएँ। पैसा आउँछ ठुला ठालु, कमल आए ठुला ठालु, झुल आए ठुला ठालु, थालबटुका आए ठुला ठालु, लाउनी बस्तर आए ठुला ठालु। गरिब गुरुबाको लागि आङमा पुग्दैन, पेटमा पुग्दैन। यही हो मेरो भनाइ। तर हामीलाई त्यो पाउनुभन्दा हामीले तटबन्धन दह्रो बलियो दीर्घकालीनसम्म हुने तटबन्धन हामी माग गर्छौँ, अरू केही माग गर्दैनौँ। हामीले यहाँ कुराकानी गर्ने सवालमा स्थानीय मोहन बहादुर राउतसँग पनि कुराकानी गरिसकेका छौँ। त्यस्तै अर्का स्थानीयसँग पनि जोडिन चाहन्छौँ हामी। यहाँलाई स्वागत छ। हजुरको नाम? मेरो नाम रमा कुबर। हामीले यहाँ बाढीले कति क्षति पुर्यायो अथवा कुन कुन क्षेत्र क्षति पुर्यायो भन्ने विषयमा बुझ्न र हेर्न आएका छौँ। यहाँले देखिरहँदा यहाँको घरमा र यहाँका बस्तीमा के क्षेत्रमा क्षति त सबै ठाउँमा पुऱ्याएको छ नि। तर मन्दिर स्कुल पछाडिदेखि यता सबै क्षति नै पुऱ्याएको छ। मेन क्षति चाहिँ यहाँ यतिमा चाहिँ अब देखिहाल्नु भएको छ हजुरहरूले नै होइन। क्षति यति भएको छ। अब हाम्रो पनि यत्रो गयो, 1 वर्ष खाने बाली सबै गएको छ। घरमा अब चामल पनि सबै सिद्धिएको छ होइन। वस्तु बाँध्ने ठाउँ नै छैन। पछाडि यति हिलोमा त्यो बाँधेको छ। ल्याउन पनि 2 जना भएर ल्याउनुपर्छ, लान पनि 2-2 जना भएर लानुपर्छ। मेसिनहरू पनि छैन। बस्ने त्यो घरभित्र गयो भने अब हामीले 2 जना मात्र छौँ। बाहिरको त निकाल्यौँ, भित्रको त निकालिसकेको छैन। अझै पनि मम्मी बाबा नभएर बस्तीमा यस्तो त छ नि। सबैतिर क्षति त सबैको घरमा हिलो पसेको छ। कसैको घरमा जानै सकेको पनि छैन अझै पनि। हामी अब उहाँ मेरो हस्बेन्ड र म मात्र छौँ। बाबा मम्मी चाहिँ हुनुहुन्न। नभएको कारणले अब त्यो लोबेटभित्र चाहिँ जति हिलो भएको छ त्यही हामीले छोडिदिएर बाहिरको प्यासेज सफा गरेर बस्ती बाँध्ने ठाउँमा चाहिँ यति नै हिलो छ। त्यसलाई लगेर गाड्ने बित्तिकै थ्याक्चै हुन्छ। रातभरि त्यसरी नै बस्नुपर्छ। बाहिर बाँधौँ भने पनि अब मियाहरूले बोकेर लान्छन् भन्ने डरले घरमै लानुपर्छ। त्यस्तो छ। यहाँको चामल पनि 1 ड्रम त्यो 6 मन जति चामल पनि गएछ, कुहिएछ। हिजो हेरेको सबै सुकाइदिएको छ माथि लगेर। त्यति अन्न त थिएन, त्यति भयो। यो चाहिँ हजुरको घरभित्रको क्षति भयो? घरभित्रको। बाहिर पनि सबैको घरमा गएको छ। अब त्यो यदि हिलो छ, कतिको त्यो खाट पलङहरू पनि सबै पुरिएको छ। बाख्रा बस्तु मरेको छ। बच्चाहरू यहाँतिर पनि कति मान्छेहरूको बच्चाहरूलाई राति लिएर हिँड्नु परेको छ। कहिले वस्तु घरमै छैन प्रायः। कतिको उहाँ गाउँ लगेर बाँधिरहनु भएको त्यस्तो भएको छ।
बाढीको अवलोकन गर्ने क्रममै छौँ। त्यसै गरी हामी दुईजना स्थानीयसँग कुरा गरिसकेका छौँ। यसै क्रममा हामी अर्का स्थानीयसँग पनि कुरा गर्न चाहन्छौँ। यहाँको बाढी र यहाँको क्षतिको विषयमा उहाँले हामीलाई केही जानकारी दिनुहुनेछ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुरको नाम? मेरो नाम सबिन दाहाल हो। म यहाँको स्थानीय बासिन्दा। अब भनौँ न, बाढीले एकदम पीडित बनाएको छ यो क्षेत्रमा। धेरै ठुलो बाढी पसेको छ र यहाँ यो दोस्रो पटक हो। पटक सानोतिनो बाढी त पसि नै राख्छ होइन, तर यो चाहिँ एकदम ठुलो क्षति हो र ठुलो बाढी पसेको छ। अब तटबन्ध बनाउने कुरा चाहिँ यहाँ के छ भने, पहिले पनि बाढी आएको थियो र जनप्रतिनिधिहरूले आएर हेर्नु पनि भयो, अलिअलि बनाउनु पनि भयो, 2-4वटा जाली हालेर ढुङ्गा हाल्नु भयो, त्यहाँ माथि ल्याएर बालु हालिदिनु भयो होइन। दरो दिगो तरिकाले गर्नु भएन। थोरै गरेर चाहिँ के अरे एक ठाउँमा गरेर त्यसलाई अर्को वर्षमा अर्को ठाउँमा गरेर चाहिँ धेरै त्यसलाई दरो तरिकाले मजबुत तरिकाले गर्दाखेरि हुन्थ्यो, तर त्यो गर्नु भएन। 2-4वटा जाली हालेर चाहिँ यसलाई के अरे जनताको आँखामा छारो हाल्ने काम गर्नुभयो यहाँ। र बजेट आउँछ, बजेट नआउने नआउँछ, तर आफ्नोतिर लाने त्यो अलिकति जसको पहल अलिकति मजबुत हुन्छ होइन, अलिकति जसको नाम चलिया छ उसकै क्षेत्रमा जाने, त्यही कुराले गर्दाखेरि आज यो अवस्था छ। यो सबै बगर भएको छ। हामीले धेरै दुःख पाएका छौँ, किनभने राति अझ यो त दिउँसो बाढी आयो। राति बाढी आएको थियो भने त यहाँ त धेरै ठुलो क्षति हुने थियो, मानवीय क्षति पनि धेरै ठुलो हुने थियो। यो घर जुन छ यो यहाँ 4-5 फुट पुरै पानी माथिसम्म नै गएको थियो होइन। यहाँनिर अब हेर्न त आउनुहुन्छ, तर हेरे अनुसारले काम हुँदैन। र स्थानीय सरकार त भन्नुभयो हिजो कि हामीले केही गर्न सक्दैनौँ, 4-5 लाखसम्मको काम त हामीले गर्न सक्छौँ, त्योभन्दा माथिको काम हामीले गर्न सक्दैनौँ भनेर उहाँले हात उठाउनु भयो चाहिँ। र प्रदेश सरकारसँग र केन्द्र सरकारसँग म यो निवेदन गर्न चाहन्छु कि यो क्षेत्रमा अलिकति ध्यानाकर्षण होस् र सम्पूर्ण स्थानीयहरू सुरक्षित रहन पाउन् र सुरक्षित हिसाबले बाँच्न पाउन्, किनभने जनताको अधिकार भनेको सुरक्षित हिसाबले रहन पाउनु, बस्तीमा बस्न पाउनु हो। यो तरिकाले दुःख नपाउन् अर्कोचोटिदेखि र सरकारको ध्यान यसमा जाओस् भन्न चाहन्छु। तत्कालको राहत भन्दा पनि हामीलाई दीर्घकालीन राहत चाहियो भन्ने माग आयो। धेरैजनाले नै हामीलाई त्यो कुरा गर्नुभयो। यहाँहरूको दीर्घकालीन माग चाहिँ यो तटबन्ध मात्रै हो कि अरू कुनै पनि छ? हामीलाई यो बाँध एकदम दिगो तरिकाले बनियोस्, राम्रो बनियोस् र यो खोलाको जुन मार्ग छ, खोलो हिँड्ने बाटो सबै छेकिएको छ, बाँस पलाएका छन्। अब बिचमा ल्याएर के अरे मुढा तेर्स्याउने र यहाँनिर बन्द गरिदिने खोलालाई, र त्यो कुराले गर्दाखेरि खोलो गाउँमा पस्छ, त्यो सबै साफ गराइ पाऊँ भन्ने चाहिँ हामी अपिल गर्न चाहन्छौँ। हामी यहाँका स्थानीयहरूसँग कुरा गर्ने क्रममा नै छौँ। त्यसै गरी हामी अर्का स्थानीयसँग पनि जोडिन चाहन्छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। यहाँको परिचय? मेरो नाम चुडामणि सिगदेल, रामधुनी 3 घर हो मेरो। म चाहिँ यहाँको पहिले चाहिँ नेकपा माओवादी केन्द्रको वडा 10 उम्मेदवार पनि थिएँ। अब यो ठाउँमा हामीले 72 सालमा पनि एकचोटि बाढी चढेको हो। त्यस बेलादेखि हामीले पहल गऱ्यौँ, यो बाँध बाँध्नुपर्छ, यो लक्षण गर्नुपर्छ भन्दा चाहिँ त्यो भएन। अनि हामीले एउटा यहाँ कार्यक्रम गर्ने भनेर एउटा किसानहरूलाई जगाएर सामूहिक तरकारी खेती गर्नु लगाउँ, त्यो भएपछि के हुन्छ भनेर गर्न पनि लगायौँ, गऱ्यौँ पनि। त्यो साल थोरै काम पनि भयो, यहाँ थोरै काम भयो, तर भने जस्तो भएन। अब मेरो चाहिँ भने क्षतिपूर्ति के कति भयो कसको भयो, म पनि अहिले भर्खर आएँ यहाँ हेर्न, घुमेर हेर्दैछु हेर्न चाहिँ। यो क्षति रोक्नलाई तटबन्धन भन्नुभयो साथीहरूले, तटबन्धनले मात्रै पुग्दैन। जति तटबन्धन के गर्ने, उताबाट आएर त्यहाँनिर अड्काएपछि यताबाट पानी फाल्छ। यो खोलाको भाग निकालेर सिधा पारेर खोल्नु नलगुन्जेसम्म यहाँ कहिले नदी निर्तरण हुँदैन। त्यसो कारणले जनप्रतिनिधिहरूले मैले चाहिँ वडाले हिम्मत कसेर चाहिँ यो खोलाको नक्सा भिडाएर खोलालाई सिधा पार्न सक्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ त्यही नै हो।
हामी अस्ति कार्तिक 2 गते मात्र गएको बाढीको अवलोकन गर्न अहिले रामधुनीको वडा नम्बर 3 नम्बरमा आइपुगेका छौँ। हामी रामधुनी वडा नम्बर 3 का वडा अध्यक्षज्यूसँग जोडिन चाहन्छौँ। यहाँलाई स्वागत छ। हामी खास यहाँनिर अस्ति भर्खरै मात्र आएको बाढीले चाहिँ कस्तो कुन क्षेत्रमा चाहिँ धेरै नै असर गर्यो भनेर बुझ्न आएका छौँ। यो थोरै समग्रमा बताइदिनुहोस् न। हुन त हामीले यहाँ देखि नै राखेका छौँ होइन, कुन क्षेत्रमा असर गर्यो। अब यो हाम्रो रामधुनी 3 मा चाहिँ तपाईँको यो राधाकृष्ण टोल यो जनता माविको पछाडिपट्टि सबभन्दा हाइएस्टमा यो क्षति पुर्याएको छ। अब धान पनि यहाँ प्रत्यक्ष देखिरहेको छ, धानहरू पुरेको सबै वस्तुजन के अरे कुखुराहरू भाँडा बर्तनहरू सबै बगाएर धान चाहिँ अब 1.5 बिघा जति यो एरियामै चाहिँ 2.5 बिघा जति धान चाहिँ अब काट्ने खालको छैन, सबै पुडिदियो। र अब यस्तै खालको क्षतिहरू अब अरू ठाउँमा पनि छन्, तर खास गरेर अहिले राधाकृष्ण टोलमा चाहिँ बढी हामीलाई क्षति भएको छ। हामीले यहाँ देखिरहँदा चाहिँ मानवीय क्षति त्यति भएको देखिँदैन होइन, भौतिक क्षति चाहिँ एकदमै धेरै देखिन्छ। त्यो मध्येमा नि विशेष गरी धेरै क्षति पुऱ्याएको चाहिँ कुन क्षेत्र छ? अहिले बाली नाली पनि यतिकै पाकिरहेको देखिरहेका छौँ। त्यो मध्येमा कुन क्षेत्रमा चाहिँ सबैभन्दा धेरै क्षति पुऱ्याएको छ? अहिले भन्नाले अब यही हाम्रो राधाकृष्ण टोल एरियामा चाहिँ धेरै क्षति यो धानको पनि भएको छ। सामान्य अरू ठाउँमा त अब धान लडेको पनि छन्, तर खास गरेर यहाँ चाहिँ अब पुडेको मात्रामा धानै अब काट्ने सम्भावना छैन, अब धानै अब देखिँदैन। त्यस कारण क्षति चाहिँ अब धेरै जसो यहीँ नै हाम्रो यही राधाकृष्ण टोल एरियामा नै भएको छ। 2 दिन भइसकेको छ बाढी गएको, हुन त भर्खरै मात्रै सामान्य अवस्थामा आइसकेका छौँ। यहाँको तत्कालको लागि तपाईँहरूले कस्तो उपाय चाहिँ अपनाउनु भएको छ यो बाढीको नियन्त्रणको लागि चाहिँ? अब यो बाढी नियन्त्रणको लागि हामी सुरुकै दिनमा हामी प्रतिनिधिहरू यहाँ जनताको माझमा आएर घर घरमा पनि घुम्यौँ होइन। अब घुम्दा पनि अब सबैको क्षति देख्दा हामी अब अहिले चाहिँ सबैको टिपट लिनसम्म पुगेका छौँ। अब यो चाहिँ अब विभिन्न ठाउँ विभिन्न निकायहरूमा हामी पेस्ने खालको जस्तै अब मुचुल्का उठाएर प्रहरी प्रतिनिधि जनताको समक्ष गएर यो प्रहरी समक्ष मुचुल्का उठाएर पनि हामी विभिन्न निकायहरूमा पीडित पक्षहरूको निवेदन आवेदनहरू लगेर चाहिँ पेस्ने र सकेसम्म नगरपालिका वडाले प्रदेशले सकेसम्म हामी चाहिँ राहतको व्यवस्था मिलाउने पक्षमा चाहिँ छौँ। तपाईँहरूको तत्कालको योजना चाहिँ यही हो? तत्कालको योजना हाम्रो यो हो र फुटेको जुन ठाउँमा फुटेका छन् त्यो ठाउँमा चाहिँ मर्मत तत्काल माटोले अहिले गर्ने, कमसेकम अहिले आउने बारीले पनि अब अहिले फोडेकोमा त तुरन्तै बारी आयो भने तुरन्तै चर्न सक्छ। त्यस कारण त्यसलाई चाहिँ रोक्ने चाहिँ हामी योजना बनाएर तुरन्तै तत्काल गर्ने। वडा अध्यक्षज्यू, हामी सधैँ पनि देखिरहेका हुन्छौँ जुनै पनि विपत्तिले चाहिँ सधैँ पनि पिछडिएको वर्गलाई धेरै असर पुर्याइरहेका देखेका छौँ। यसको यहाँ हेरिराख्दा पनि धेरै चाहिँ समुदाय चाहिँ पिछडिएको वर्ग हुनुहुँदो रहेछ। यसको कारण चाहिँ के होला? अब यसको कारण तपाईँको पिछडिएको वर्ग त हामी मानेका थियौँ, सबै हामी एक नै हो। यो बाटो जनतादेखि लिएर तपाईँको चत्रा नहरसम्म पहिले यो हामी जनप्रतिनिधि नहुँदा पनि यो बाटो थिएन। अहिले आएर हामी जनप्रतिनिधिले गर्दाखेरि यो बाटो बनायौँ र उच्चा पनि गऱ्यौँ र यो भनेको देवी प्रकोप जस्तै यो नचिताएको बारी पनि यो कुमासमा पनि आयो र यो वर्षाभन्दा पनि अब कुन वर्षा हो यो पहिलेको यो के अरे इन्द्र भगवान र कृष्णले जुधेको जस्तै यो त्यो तरिकाले हुँदाखेरि बडा गाह्रो। यहाँ जता गयो भने पानी नै पानी देखि जुन डाँडा चर्ने पनि पानी चरो। त्यसले गर्दाखेरि यो चाहिँ अब देवीको रूपमै हामी मान्छौँ र यो गर्छौँ। र अब यो यस्तो बारी अहिलेसम्म हाम्रो अब 55 वर्षको उमेर हुँदाखेरि मैले यस्तो पानी पनि देखेको थिएन र बारी पनि देखेको थिएन यो एरियामा, यहीँ हुर्केको यो बढेको। त्यसले गर्दाखेरि अब यो देवी कुरोपर नै हो भनेर म ठान्छु र यसलाई चाहिँ अब हामी जनताको माझमा होइन अब मानव त क्षति नभए पनि अब यहाँनिर धेरै क्षति मानवले खाने कुरा नै क्षति भएपछि अब त्यसको असर कहाँसम्म पुग्छ। अब त्यसलाई चाहिँ हामी मध्यनजर गरेर हामी प्रदेश जस्तै नगरमा केन्द्रमा पनि हामी र विभिन्न निकायहरूमा यही घटनाको बारेमा चाहिँ हामी प्रस्तुत गर्छौँ। भन्दा पनि रोकथामको लागि हामीले यो गरेको पहिले सुरुमा आएर जुन ठाउँमा फुटेको छ यो अहिले जुन
हामी जुन ठाउँमै स्थलमा छौँ यो ठाउँ यही अवस्था थियो र यो अवस्था लगेर अहिलेसम्म हामी बारी कहिलेसम्म यो हामी 74 सालमा असार 21 गते यो हामी जनप्रतिनिधि हुँदाखेरि यही अवस्था थियो र यो अवस्थालाई अहिलेसम्म हामी यो 74 सालमा पानी चऱ्यो त्यो चरेकोले हामीले यसमा बाटो बनाएर अलि ड्याम बनाएको थियो यो चाहिँ अहिले नचिताको पानी आएर यो चरेको हो अब यो 74 सालमा त्यसरी भएर हामी बनाएको र अहिलेसम्म 74 सालदेखि यतातिर चरेको थिएन पानी अब अहिले आएर फेरि चर्यो अब यो भन्दा पनि विकराल रूप पहिलेको भन्दा पनि विकराल रूप लिएर अहिले चरेको हो अब यसलाई चाहिँ मध्यनजर गरेकै थियो पहिले बनाएकै थियो मर्मत गरेकै थियो अब मर्मत गर्दा गर्दै पनि चरे पनि अब यसलाई फेरि अझै पुनः मर्मत गरेर अब यो किसिमले अहिले यो किसिमले गर्दाखेरि अब अझै यसलाई जुन किसिमले हामी हाइट बनाएको थियो त्यसमा नि अझै 3 फिट हाइट बनाएर चाहिँ यो बाटोलाई नियन्त्रण दिने र बनाउने पनि हामीहरूको प्रतिनिधि हामी सबै यही छौँ अब हामी प्रतिबद्धता पनि गर्छौँ अब हामीले अहिले सुरुको दिन आएर सबैको हेर्दा अब त्यो दिनसम्म पनि घर घरमा जाने अवस्था थिएन पानी थियो हिलो अब घुडा हिलो थियो त्यही पनि हामी घर घरमा पुग्यौँ र अब अहिलेको सालमा के गरेछ भने हामी अब डाटा लिँदैछौँ अहिले होइन डाटा अब घर घरमा अब हुन त विस्थापित नै भयो कति घर यहाँनिर अर्को ठाउँमा पनि बस्ने भनेर गइसक्यो किनभने हिलो भएकोले जसको टाढा घर थियो त्यो टाढामा गएर बस्यो जसको भुइँघर थियो त्यो त पक्का घरमा पनि बस्ने लायक छैन त्यस कारण उहाँहरू गयो अब रह्यो के कुरा हामीले अब उहाँको डाटा लिएर तपाईँको डाटा सङ्कलन गरेर कति क्षति भयो प्रत्येक घरको घरधुरीमा गएर अनि त्यो चाहिँ विभिन्न निकायहरूमा हुने नगरपालिका भयो जस्तै देवी पूर्व जिल्ला विकास जिल्ला समन्वय प्रदेश अब धेरै क्षति छ भने खोलाहरूको धेरै क्षति केन्द्रसम्म हामी चाहिँ यसको डाटा पुगाउने भनेर हामी जनताको समक्ष पुगेका छौँ। दर्शकबिन यति बेला हामी रामधुनीको वडा नम्बर 3 मा आएका छौँ। यहाँ हामीले धेरैजना स्थानीयवासी अथवा यहाँका बाढी पीडित र सरोकारवालासँग पनि कुराकानी गरिसकेका छौँ। धेरैजनाको कुरा सुन्दा चाहिँ यहाँको खोला कटान अथवा तटबन्ध बनिनुपर्छ अनि मात्र यसको दीर्घकालीन समाधान हुन्छ भन्ने कुरा हामीले सुनेका छौँ। यो विषयमा चाहिँ र यहाँको तत्काल यो बाढी नियन्त्रण र यो खोलाको तटबन्धको विषयमा चाहिँ सम्बन्धित निकायले चाहिँ ध्यान दिन जरुरी छ अथवा सम्बन्धित निकायको चाहिँ ध्यान जान जरुरी छ। विश्वसनीयता र मर्यादित, जवाफदेहिता अनि सन्तुलित, अभिव्यक्ति साथै सत्य तथ्य सहितको कार्यक्रम विराट विशेष।